사람 가만 보니까 오 번에 요즘 요다 조금 보여, 조금 보여, 조금 보여. 제가 조금 번 요 다르마고 채터팔고 비터 자네고 가르마 자네고 조금 쟁 아니 요 사람 가만 사람 가만 쟁 요 보여. 아 보여 요 요 아주 잔 말하는 거예. 사람 가만 쟁나 보네. 아미 Dharma ko kar ko bitar chaina. Aba mo Buddha ko chela ho, mo Buddhist ho bhanne, kasto gare bhanne. Mole kasori tha huncha abele. Mole yo sharan gaman ko shila cha bhanne, ani yo Buddhist bhayo. Natera Buddhist hundaina. Aba Buddhist le man parne, Buddhist यो त भयो है तर यो प्र्याक्टिसनल भएन अब हामी दोस्रो कदममा आयो छ हामीले भूत पावनको बारेमा सुनेको थियो जानकारी भयो उसको उहाँको प्रवचनको बारेमा पनि जान पायो र यो सब पछि पनि हुँदैन अब म सेकेन्ड स्टेप दोस्रो कदम चाहिँ के गर्ने भने यो मैले यसको प्रवचन चाहिँ मैले पालन गर्ने भने एउटा सोच आउँछ नि अनि कहाँदेखि सुरु गर्ने होइन अब कहाँदेखि सुरु गर्ने भने एउटा हुन्छ नि अब सुरु गर्ने चाहिँ शरण गमनदेखि सुरु गर्नुपर्छ भयो है तपाईँले कुरो बुझ्नुभयो बुझे ढोका जस्तो हो भन्ने यो कुरा यादमा राख्नु है फेरि के को ज्ञान बाटो देखाउनेको ज्ञान चाहियो है अब हजुर यस्तो अर्को उदाहरण के छ भने हजुरको आमा डाक्टर भयो भने कस्तो हुन्छ हजुरले बिमार भयो भने माया दया पनि छ यो माया दायाको कारणले आमा डाक्टर भएको यो ज्ञान उपयोग गरेर हजुरको बिमार पनि हटाउन सक्छ नि अब यो कस्तो भयो यो हजुर सोच्नु दया रे यो नलेज दुइटाले हामी प्रब्लम सल्भ गर्न सक्छ हो कि होइन यो भएन होइन अब हामी यस्तो गर्नु हजुर केही परेको छैन है हजुर बिमार भयो हस्पिटलमा गयो हस्पिटलमा त नलेज छ नि तर हजुरले पैसा नतिरेसम्म हजुरले केही पाउँदैन अनि यो कस्तो भयो नलेज भयो तर माया दया भएन अब बुद्ध भवनले के भयो माया दया पनि भयो बाटो देखाउन सक्नेको यो ज्ञान पनि भयो यो दुईवटा कारणले अनि यहाँ के भन्छ उत्तर अनुत्तर अनुत्तर टिचर है अनुत्तर शिक्षा शास्त्र भयो अनुत्तर शास्त्र शास्त्र अनुत्तर शास्त्र भयो हो या बुझ्यो यहाँ मैले भने न म भन्नु राम्रो नआयो भने हजुरले कहाँ राम्रो छ राम्रो बुझ्छ भन्ने न अब बुझिहाल्यो हो या अब यो चाहिँ अब गाइटर हो अब हामीले अब हामी इन्डियामा जाने प्लान छ है गाइटर राम्रो भयो तर ऊ चुप लगेर बसे पनि के फाइदा छ हो उसले यो यहाँ यो चोकमा आउनु यहाँदेखि दायाँ जानु यहाँदेखि बायाँ जानु यहाँदेखि यो गर्नु भने उसले ज्ञान भयोको मुखमा आयो भने हामीले फाइदा हुन्छ नि न तर केही हुँदैन होइन अनि यो जस्तै बुद्ध भगवान्को सिक्नी भन्ने अनुत्तर रक्षक अनुत्तर रक्षक चाहिँ के हो भने धर्म हो योमा के न रक्षक बनेको भने अघि मैले भने न धर्म भन्ने एउटा उपाय हो के हो यो
कलेश हटाउने कलेश हटाउने कलेश देखि रक्षक गर्ने अब आयो न होइन पुरा सबै एउटा ठाउँमा आयो नि हो यो हो यस्तो एउटा धर्म बने यो हो यो हो यो धेरै बुझ्न बन्द असलको मेन कुरा बुझेपछि सबै ठकै झर्नु सक्छ होइन अब यहाँ के भयो रक्षक बने नि धर्म के केले रक्षक गर्छ हामी मनमा के छ भने यहाँ भूत छ है धर्मले रक्षक गर्छ उता चोर छ है रक्षक गर्छ यस्तो मात्र खास भूत चाहिँ मनमा छ नि के हो कलेश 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 चाहिँ सबभन्दा नराम्रो योले रक्षक गर्छ धर्मले अब कस्तो गर्छ भने धेरै फेरि सजिलो भयो पहिले कुरा चाहिँ मनमा छ भने धेरै सजिलो कस्तो गर्छ अभि मनमा मनको भयो क्लेश क्लेश चाहिँ हटाउँछ माया दया बढाउँछ सबै प्राणको प्राणीको सहयोग बनाउँछ यो भनिसकेपछि हामीले रक्षक भइसक्यो होइन अब यो चाहिँ हामी के हो बुद्ध भगवान्ले हामीले एड्रेस दिएको है ओ यहाँ आउनु यहाँमा आउनु यस्तो आउनु पहिले शरण गमनमा शरणमा जानु अनि यसको पछि यो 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 गर्नु भने एउटा एड्रेस हामीले दिएको छ यो अतपत खचाङ एड्रेस हेरेर अनि हामी ओ यहाँ आयो यहाँ आयो यहाँ यस्तो गरेर जानु सक्छ नि होइन अनि किन हामीले धर्मले शरण जान्छु भने धर्मले हामीलाई रक्षा गर्छ यही कारणले हामी जाने हो अब यस्तो भयो अब अर्को के छ भने गाइड पनि राम्रो छ उसले बाटो पनि राम्रो हामीले देखाउनु भयो तर साथी राम्रो छैन भने के हुन्छ कुशल हुँदैन शान्ति हुँदैन अनि रमाइलो हुँदैन होइन हजुरसँग एउटा नराम्रो मान्छे भयो भने त खतम छ्याम खर्सन घुम्न घुम्न जाने बेला साथी राम्रो भयो भने झन् राम्रो हुन्छ नि क्षेत्रफल राम्रो भयो सबै राम्रो भयो खाना राम्रो भयो तर साथी राम्रो भएन भने के सबै बर्बाद यही कारणले हामी काममा पनि काम गर्नेमा असलमा हामी जिन्दगीमा के गरे पनि सहयोग राम्रो चाहिन्छ साथी राम्रो चाहिन्छ धर्मको क्षेत्रफलमा पनि एउटै हो हामी धर्म पालन गर्ने बेला साथी राम्रो छ भने राम्रो हुन्छ कहिले हुन्छ नि कहिले अभिले धेरै के कलेश कलेश ठुलो भएर मनमा त थाहा छैन म यो चोर गर्नु हुँदैन भने थाहा हुन्छ नि म यो चोर गर्नु हुँदैन भने सबै ज्ञान पनि छ है फेरि कलेश ठुलो भएर यस्तो जान्छ है अनि साथी छमा छ नि ओ यस्तो नगर्नु के हो बिर्से सक्यो सबै नगर्नु भनेर साथीको कारणले हामी पनि फेरि बाटो राम्रोमा आउन सक्छ यो यस्तो साथी चाहियो कहिले हामी राम्रो काम गर्ने बेला कोही साथी हुन्छ के हजुर यस्तो के हो यस्तै राम्रो गर्ने पर्दैन पर्दैन ट्याक्सी खानु यहाँ सबै चुरोट खान्छ हजुर किन नखाने एउटा खानु एउटा एउटा चिकन धेरै मिठो छ एउटा मारे पनि के हुन्छ अहिले दसैँ भयो के भयो अब एउटा त मारे मारिदिनु न के एउटा पप गरे पनि के छ भन्छ है अनि पप एउटा गर्छ पछि यो कुरा दोहोऱ्याउँछ दुईवटा गर्छ अनि यो साथीको इफेक्टले हामी हाम्रो काम पनि नराम्रो हुँदै जाने यो कारणले साथी राम्रो हुनु धेरै महत्त्वपूर्ण छ अनि हामी के गर्ने सङ्घले साथी जस्तै मानेर साथी साथी जस्तै मानेर
शरण शरण गमन जाने अब भयो सब यो तीनटा के न भयो था भयो एउटा गाइडर एउटा धर्म चाहिँ बाटो अनि संग चाहिँ साथी अब बुझ्नु भयो न तेरा अघि देखे म यो तीन चोटि पढे हजुरले पायो छ भने म हिँडे पछि के हो के हो फेसबुकमा राख्नुको पिक्चर छ भिडियो छ असलमा के के है अब हामी समय चाहिँ बर्बाद नगर्ने हजुर नबुझेसम्म म यहाँ पक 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 गर्ने हो अहिले हो या बुझ्यो कि बुझेन तिनवटा विषय बोल्नु भयो मैले है एउटा गाइड धेरै अब साथी पनि अब यहाँमा एउटा म एउटा डाउट हटाउनु हटाउनुको लागि धेरै महत्त्वपूर्ण छ के छ भने अब यो सङ्घले शरण शरण गमन गएर के गर्ने यो लामा हेर्दा यो के गर्छ यो हेर्दा यो गप्प के गर्छ यो लामा के कहाँ कहाँ कस्तो अभी यस्तो गऱ्यो हामी के न बचाउनु भने यस्तो हुन्छ नि सबै मनमा छ नि अब म यहाँ एउटा कुरा भन्छु है यो धेरै ध्यानमा राख्नु ध्यान ध्यानमा राख्नु ध्यान हो ध्यान हो दिमागमा राख्नु ठिकै दिमागमा राख्नु अब कस्तो दिमागमा के हो भने साधारण व्यक्तिको लामा हो भिक्षु हो यो उपासक धर्म पालन गर्ने हो एउटा मान्छेलाई सङ्घ हुँदैन बुझ्नुभयो साधारण एउटा साधारण व्यक्ति एउटा जस्तै म एउटाले म सङ्घ हुँदैन है अब कति हुनुपर्छ चारवटा सङ्घै हुनुपर्छ समूह चारवटाको समूह चाहियो म भयो उहाँ भयो यहाँ चार भएपछि एउटा व्यक्तिले यति राम्रो पनि राम्रो छ नराम्रो पनि छ तर चार सँगै मिलेपछि यसमा एउटा गुण हुँदैन एउटा गुण आउँछ यो चार मान्छे सँग धर्म पालन गर्नको एउटा चार मान्छे सँगै उसले मनम गरेको चाहिँ धेरै पावर हुन्छ उसले चार मान्छे मिलेर काम गरे भने चार मान्छे बन्द विषय है चार मान्छेदेखि सुरु हुन्छ यस्तो भयो है यो याद राख्नु तर म जस्तै यो फटा लामाहरू एउटा व्यक्ति यो सङ्घ हुँदैन हजुर उहाँमा शरण गमन जानु पर्दैन अब म जस्तै चार मिलेपछि या चाहिँ हजुरहरू जस्तै साँच्चै प्र्याक्टिस गर्ने चार मिलेपछि फेरि अर्को हो है यो ध्यानमा राख्नु अनि अब एउटा व्यक्ति कहिले सङ्घ महासङ्घ हुन्छ भन्ने एउटा कुरा हुन्छ नि अब म प्र्याक्टिस राम्रो गरेर म अर्हत भयो भने अनि म एउटै व्यक्तिलाई है हजुरहरू सङ्घको मैले भेल्यु राखे पनि हुन्छ मैले यो गुण छ मैले गुण हुन्छ हुन्छ थाहा पायो अब यो मनमा राम्रो राख्नु नतिर के हो यहाँमा म जहिले पनि भएन यो तिर गुणले शरण गमन जान्छु त्रिरत्नले शरण गमन जान्छु तर यो लामाहरू कहाँ कहाँ यस्तो यो कहाँ कहाँ जान्छ के हो भने यस्तो सोच हुन्छ नि यो यो हटाउनुको लागि क्लियर गर्नुको लागि मैले अहिले यो हजुरले भनेको है सबैले बताउँछ है सबैले यो कुरा चाहिँ बुझेर जानेर हजुर यहाँ ठुलो मान्छे पनि हुन्छ सबैहरूले पनि भन्नुपर्छ यो मात्र कन्फ्युज हुन्छ नि अहिले कहाँ ठाउँमा क्रिस्चियनहरू धेरै परिवर्तन गर्नुको लागि कहाँ कहाँ जान्छ एउटा चाहिँ के भन्छ है हेर्दा यो
लामा और यो यो आखबा और क्या क्या कर सा आजुर वहाँ ले शर शरण गमन जान सा क्या वो बने योस्तु पुने बन सा तो रे यो योस्तु होय ना रे अब पूछे पूछे ओया अब यो अब मन कोस्तो करने है मो मोले यो यो दुखा सा मो यो दुखा ले बचाऊनु कुला के शरण गमन जानो पढ़ने योस्तो होय ना सब प्राण ले गारो छ दुख छ यो सब हटाउनु को लागि म शरण गमन जान्दै छु पने यो मोटिभेसन मोटिभेसन सोच सोचाइ चाहिँ यस्तो राख्नु पर्छ भयो अब कहाँमा शरण शरण गमन जाने भने भूत धर्म संग गाइटर बाटो साथी मन कस्तो गरे जाने भने सोच कस्तो राख्ने भने म मात्र होइन सबै प्राणको लागि जाने भने एउटा भयो है अब समय चाहिँ कस्तो म यहाँदेखि भूत प्राप्त नहुनुसम्म म भूत यो त्रिरत्नलाई शरण गमन जाने भने यस्तो समयको लागि यो समय यो यति लामो जाने है त्यस्तो खालको सोच राख्नु पऱ्यो विचार राख्नु पऱ्यो अब यो उहाँहरू भिक्षार्थी हो तर यो मैले टाइमिङ टाइमिङ अफ द रिफ्युज ओके एन्ड अब्जेक्ट अफ द रिफ्युज एन्ड द इन्टेन्सन अफ द टेकिङ रिफ्युज ओके सोच शरण गमनको सोच के हो शरण गमनको अब्जेक्ट के हो अनि शरण गमन जाने बेला अनि समय कतिको लागि जाने अब हजुर अभी भूत भयो भने त शरण गमन जानै पर्दैन नि यही कारणले अहिलेदेखि भूत प्राप्त नहुनेसम्म शरण गमन जाने बुझे है यहाँ मैले भोलि नि हजुर काम राम्रो छ भने अब मुख राम्रो नभए पनि काम राम्रो कान राम्रो भयो भने भइहाल्यो कान नराम्रो भयो पनि मुखदेखि कति राम्रो बोले पनि यहाँ नराम्रो मात्र सुन्ने यस्तो साथी पनि छ नि हाम्रो जति सुन्ने नराम्रो मात्र सुन्ने फुलको कानमा सबै कुरा फुल हुने फुल काँठाको कानमा सबै कुरा काँठै हुने अब म यहाँ यो शिलाको बारेमा कुरा गर्ने है हामी शरण गमन गायो र अब एकछिन यस्तो गर्छु है 10 मिनट हामी ब्रेक राख्छौँ अलिकति हावा गर्नु ओ पिसाब फेर्नु 10 मिनट पछि आउनु है भैया ब्रेक 10 मिनट ठिक ल त ड्रुपी लाप्छ सुन्नु तिन प्रति यहाँ कामा छ नि तिन प्रति प्रतिपत्ति साधना गर्नु पढ्ने शिक्षाहरू निम्नअनुसार ताङबद्ध एक भगवान् बुद्धको शरणमा शरण गमन पश्चात मूल्य विमूल्य धातुमा निर्भर नपरी बुद्धको प्रतिमा जस्तो सुकै भए तापनि साक्षात् बुद्ध रत्नको भावना गर्नुपर्छ अब हामी असलमा बुद्ध भगवान्ले शरण गमन गाइसकेपछि अनि अब मूर्तिहरूलाई यो अब सुनको यो राम्रो यो माटोको हो यो यति होइन भने यस्तो फरक नगर्ने जति बुद्धको रूप छ है अलिकति रूप भयो पनि यो भगवान् बुद्ध को टेप्पा लगाउँछ श्रद्धा राख्ने है
सरहद राख्ने हो यो हो अनि खास चाहिँ यो रूपमा बुद्धको ज्ञान र माया योले हामीले के गर्छ भने बुद्धको गुण चाहिँ उसले एउटा मेमोरेबल गर्छ यही कारणले खास जाने चाहिँ बुद्ध भगवान्को माया दयामै गर्ने हो अब यो पद सुनले गर्ने होइन तर यो रूपले चाहिँ बुद्ध भगवान्को असल बुद्ध भगवान् छ भने अर्थ राखेर अनि यो बुद्धको प्रवचनलाई हामी फलो गर्ने यो सर्वप्रथम एउटा भयो दोस्रोमा धर्मको शरण गमन पश्चात धर्मको अक्षर जुनसुकै भए तापनि साक्षात् धर्मरत्नको रूपमा सत्कार गर्नुपर्छ अब यहाँमा के थाहा हुनुपर्छ भने कहिले मान्छे यस्तो गर्छ यो त भोटेको अक्षर हो यो चाहिँ माथि राख्नुपर्छ यो इङ्ग्लिस हो राख्नै पर्दैन भने यस्तो फरक गर्छ यो अलिकति भन्नेमा अलिकति बुद्धको एउटा सोच भयो अब भोटे लिपिमा कस्तो गरे हेप्ने कस्तो गरे जुत्ने यस्तो बारेमा लेखे भने अनि यो के नै माथि राख्ने होइन भोटे हामी नेपालीको अक्षरमा इङ्ग्लिस अक्षरमा बुद्ध धर्मको लागि लेखेछ भने यो पनि हामीले इज्जत रे भाइ इज्जत इज्जत गर्ने यो धर्म माने इज्जत इज्जत अनि भोटेको लिपिमा कस्तो गरे चोर गर्ने कस्तो गरे मर अर्को मान्छेले ठोक्ने यस्तो बारेमा लेखे भने हो यो भोटेको लिपि हो यस्तो माथि राख्ने यो बुद्धको काम हो यो के अरे अक्षरमा फरक छैन अब यहाँ के बुझ्नुपर्छ भने इङ्ग्लिस हो नेपाली हो भोटे लिपि हो के भयो पनि ठिक छ तर यो यही एक दुई शब्दभित्र धर्मको एउटा बारेमा लेखेको छ भने यो चाहिँ बुद्ध भवन अभिको प्रवचन हो भनेर हामीले मान्नुपर्छ मान्नुपर्छ अब हेर्नु त यो पेपर है पहिला हजुरहरू यहाँमा सामान्यको पेपर यो चाहिँ के भन्छ हामी यहाँ सर्टिफिकेट जस्तै हो भने मानेर कहाँ कहाँ राखेर हुँदैन यहाँमा के लेखेछ बुद्ध भवनको शब्दहरू यहाँ लेखेछ यो धर्मको बारेमा लेखेछ यही धर्म भयो है त्रिरत्नको भित्र धर्म रत्न भयो हो यो हो यस्तो छ अब बुझ्नुभयो लिपिले फरक नगर्ने है भित्रको अर्थ के लेखेछ यहीले फरक गर्ने हो बुझ्नुभयो यही के अरे लजिकले के भन्छ लजिक इङ्ग्लिसबाट न नेपालबाट के भन्छ लजिकले सुन्दैन तर्क दिने तर्क दिने लजिक तर्क हो कि तर्क दिने हो तर्क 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 तर्कले हामी बाटोमा हिँड्नुपर्छ तर्क चाहिँ छैन हो यो भोटे लपी हो माथि राख्ने यो इङ्ग्लिस हो मुनि राख्ने योले केही छैन तर्क केही छैन लजिक केही छैन बुझ्नुभयो लिपिले फरक छैन लिपिभित्र को अर्थले फरक छ होइन मिनिङले हामी केमा धर्मको केले धर्म मान्ने केले न धर्म मान्ने भन्ने यो तर्क चाहियो बुझ्नुभयो ओके नेक्स्ट वान तेस्रो सङ्घको शरण पश्चात सङ्घको प्रतीक सानो वस्त्रको टुक्रालाई पनि साक्षात् सङ्घरत्नको रूपमा आधार गर्नुपर्छ अब यो चाहिँ के भन्छ
साधारण व्यक्तिलाई मनको प्र्याक्टिस यो सिकाउँछ के भन्छ भने अब रातो रातो लुको सबै कुरा गरेको होइन अब जस्तै मैले पेनिसकेको एउटा लकिसकेको हजुरहरूले लकिसकेको एउटा टुक्रा छ भने यो पनि एउटा यो सङ्घले लकेको एउटा हो अनि यो चाहिँ उसको एउटा पार्ट अफ द सङ्घ यही सोचेर भेल्यु गर्नुपर्छ टुक्रा कब्राको टुक्रामा यस्तो भेल्यु गर्नुपर्छ नत्र त अब रातो त कति कति अब सबैलाई हामी यस्तो गरेपछि हिँड्नै पाउँदैन होइन कदम राख्नु पाउँदैन यो सबैले यस्तो अर्थ छ यो हजुरले बुझ्नु अनि सर्वप्रथममा म के भन्छु भने यो अर्थहरू धर्मको बाटो हिसाब धर्मको प्र्याक्टिसदेखि हेरेपछि अब सानो बच्चाले आमाले यहाँ आउनु यता जानु म चक्लेट दिन्छु है यहाँ आउनु यस्तो भने जस्तै हो किनभने नेगेटिभ साइकोलोजी थाहा छ बुझ्नु छ है साइकोलोजीले के भन्छ नेपालबाट मनोविज्ञान मनको विज्ञान मनोविज्ञान यो नराम्रो नेगेटिभ साइकोलोजी एउटा हुन्छ पोजिटिभ साइकोलोजी एउटा हुन्छ यो चाहिँ पोजिटिभ साइकोलोजी बढाउनुको लागि तरिका हो हेर्नु है यहाँ हेर्नु यो फुल यस्तै हेर्ने देखेँ नै कोही नेगेटिभ साइकोलोजी भएको मान्छेले के हेर्छ ओ यो त दुईवटा कलर मात्र छ तिनवटा भयो पनि राम्रो छ नि भन्छ यो धेरै सरलहरू सरलको सोच हो तर योले धेरै इफेक्ट गर्छ यस्तो सोच्ने मान्छेले यो पनि यो अलि सानो भयो पनि राम्रो हुने थियो अब ठिक छ मनमा यति सन्तोष छैन यो अलिकति एक इन्च ठुलो भयो भने राम्रो हुने थियो भने फेरि योले सन्तोष भएन अब यो के हो यस्तो कलरफुल यो यहाँ दुई मान्छेको चार मान्छेको फोटो के नराख्यो दास राख्यो भने राम्रो छ नि भने यस्तो सोच आउँछ यस्तो सोच भएको अहिले थाहा हुँदैन तर हिँड्दाखेरि यो होटल राम्रो भएन यो बाटो राम्रो भएन यो घरको कलर राम्रो भएन यो होटेलको के अरे कुर्सी राम्रो भएन यस्तो सोचेर यो जस्तो सोच्ने मान्छेको मन शान्ति छैन कोही मान्छे हुन्छ नि जहाँ पनि ओ यो राम्रो छ यो कस्तो राम्रो यो दुइटा कलर यो निलोको यो फुल पट राम्रो छ भने के देख्यो सबै राम्रो सोच्ने मान्छेहरू हुन्छ नि उहाँ होटेल केही होटेलमा गए पनि ठिक हुने कहाँ क्षेत्रफलमा गए पनि ठिक हुने कहाँमा पनि गए भने हाँस्ने हँसाउने कुरा गर्ने यस्तो मान्छे हुन्छ नि योले पोजिटिभ साइकोलोजी अब यहाँमा के गर्छ रातो एउटा लुका दैमा ओ यहाँमा सङ्घको यो पाठ हो यो सङ्घको गुना यहाँमा हुन्छ भने यो मन पोजिटिभ एउटा राखेर यही यस्तो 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 राख्दाखेरि सबै प्राणी हजुरको सङ्घ देखेपछि अनि कस्तो हुन्छ मतलब सबै प्राणी हजुरको साथी यसमा हजुरको शत्रु छैन सबै माया लाग्ने भयो यो यसको पोजिटिभ सोच गर्छ उन्नति गर्नुको लागि अनि यो अहिलेदेखि नै प्र्याक्टिस गरेको अब बुझ्यो यो यसमा बुझ्नु धेरै छ बुझ्यो थाहा पायो पाएन है थाहा पाएन भने राम्रो हो पछि पनि थाहा पाउँछ सबै अहिले थाहा पायो भने के गर्ने कसले थाहा पायो र हात अलिक हात उठाउनु बुझेकोले हात उठाउनु त बुझेकोले चाहिँ अनि कसैले बुझेन झन् राम्रो भयो अलिक कसले बुझ्यो अलिकति
ओके अब के अब यो कुरा छोड़ दिनु अब अब बुझ्ने चाहिँ के हो साङ्गहरूको लुका सानो केही टुक्राहरूले यो साङ्गको साङ्ग हो भने यस्तो विश्वास राख्ने है यो बुझ्यो सङ्ग भनेको संज्ञा अब सङ्ग भनेको चाहिँ होइन हामी सबै समूह के समूह सङ्घ सङ्घ त्रिरत्नभित्रको सङ्घ रत्न हुन्छ नि त्यसले भन्नुभयो अब खामा तिन प्रतिशत त्याग्नुपर्ने शिक्षाहरू निम्नवत एक भगवान बुद्धको शरण गमन पश्चात लौकिक देवी देवता अर्थात् तिन विषयुक्त देवी देवताको शरणमा जानु हुँदैन किनकि आफू स्वयं संसारमा बाँधिएको हुनाले अरूलाई उद्धार गर्न सक्दैनन् त्यही पनि लौकिक नीति नियम अनुसार आदर र सत्कार गर्नुमा कुनै विरोध र आपत्ति छैन अब यो लौकिक देवा देवती देवी बन्ने यो कुरा चाहिँ राम्रो मनमा राख्नु लौकिक बन्ने के हो कस्तो गरे जानकार हुन्छ यसको बारेमा म भन्छु दुख सुम्न खर लाग्दो तिन विष भयोको देवा देवा देवती के हो भने योले हामी शरण गमन जानु हुँदैन अब तिन विष चाहिँ के हो क्रोध क्रोध एन्ड लोभ विष एङ्गर डिजायर इग्नोरेन्स इग्नोरेन्स के हो तिमु इच्छा नजानेको अज्ञानता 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 क्रोध अनि यो तिन होइन यो तिन भएको को कसको मनमा यो तिन तिन विष छ योले हामी शरण गमन जानु हुँदैन किनभने अभिले यो भएकोले मान्छेले रक्षा गर्नु सक्दैन अर्कोले यही कारणले बुझ्नुभयो अब कोही एउटा कुरा हुन्छ हामी यहाँ भूत हो म यो हिन्दूको देवा देवतीलाई रेस्पेक्ट नगर्ने क्रिस्चियनलाई केही नगर्ने भन्ने यस्तो घमण्ड हुन्छ नि यस्तो गर्नु हुँदैन यो कुरा यस्तो होइन यो एउटा मनको विश्वासको कुरा हो हामीले क्रिस्चियनको मान्छे आयो भने हामीले गुड मर्निङ भन्छ वेलकम भन्छ रेस्पेक्ट गर्छ नि यो जस्तै देवा देवतीहरूले पनि उसको ठाउँमा मन्दिरमा जाने रेस्पेक्ट गरेर जाने यसमा केही गल्ती छैन तर मनको चाहिँ के भने मैले अल्टिमेट लेभलदेखि सुरक्षा गर्ने चाहिँ त्रिरत्न चाहिँ मेरो यो हो तर म यो रेस्पेक्ट गर्नुलाई म झन् राम्रो हुनु हुन्छ नि नतिर सरक यसो गरेर हामी कहिले हुन्छ है हामी बौद्ध पालन बुद्धको शिक्षाहरू हुन्छ हिन्दूको टेम्पलमा जान्छ केहीको कामले है अनि यस्तो गरेर जान्छ यहाँ मान्छेहरू सबै मनमा एउटा सोच राम्रो लिएर पूजा गर्छ यसको छेउमा म नमान्ने जस्तो यस्तो बोडी ल्याङ्ग्वेज यस्तो गरेर उनीहरू मन दुख्छ नि यस्तो गरेर अनि फाइदा के भयो अनि हामी बुद्धको बुद्ध धर्म पालन गरेर केही मान्छेले हार्म नगर्ने हिंसा नगर्ने यो हाम्रो कर्तव्य होइन अब हिंसा गर्नुले मुख देखे गर्ने जिउ देखे गर्ने धेरै छ है बक्सिङ हान्नु पर्दैन यस्तो घमण्ड गरेपछि उनीहरू मन दुख्छ रिस उठाउँछ यो मात्रले मान्छेले मन दुखिसकेको यस्तो गर्नु हुँदैन रेस्पेक्ट गर्ने अभिको पालन अभिले गर्ने बुझ्नुभयो यस्तो हो अनि हामीले के थाहा उनीहरू लौकिक देवता हो कि होइन हामी के थाहा
हामी अभिको साथीहरु को हो को धेरै थाहा छैन होइन भूत भगवानको रूप चाहिँ के मा आउँछ हामीले केही थाहा हुँदैन उनीहरू रेस्पेक्ट गर्नु हामी अभिको धर्म पालन गर्नु यस्तो घमण्डी नगर्नु है यो घमण्डी गर्नु भन्ने कुरा होइन हो यो भयो अनि दोस्रोमा धर्मको शरण गमन पश्चात प्राणी हिंसा नगर्ने अर्थात् प्रहित गर्नमा सक्षम नभए तापनि प्राणी हिंसा र कुटपिट इत्यादि त्याग्नुपर्छ सरलमा लेखे छ है हजुरहरू सबै के गर्नुपर्छ यहाँ लेखे छ अब यो बन्द के बनेको छ भने धर्म भने के हो भने अघि हामी कुरा गरेँ नि एउटा उपाय हो के हो अभिको के हो क्लेश हटाउने अनि सहयोग बन्ने सबै प्राणको सेवक बन्ने अब सेवक मतलब के हो हेल्पिङ हो कि हिंसा गर्ने हो राम्रो भयो अब यहाँमा सबै कुरा यस्तो जोर छ नि मैले भनेको यस्तो धर्म प्रवचन धेरै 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 गऱ्यो सबै पोइन्टमा नजोड जोड्नु सक्यो भने के बुझ्नु गाह्रो छ अब यो बाटो सबै यस्तो यस्तो गएर मेन कुरामा सबै एउटैमा आउँछ अब यहाँ के गयो बुद्ध भवनलाई बुद्ध धर्ममा शरण गमन गएपछि एउटा नगर्ने टेक्निक कुरा चाहिँ के हो भने हिंसा नगर्नु भनेको धर्म गरे धर्म असलमा राम्रो गरेपछि अभिले हामी के अरे सेवक हुन्छ सबै प्राणको लागि सेवक हुन्छ प्राणीको सेवक हुन्छ यो भएपछि त अनि हिंसा त कुरै छैन नि यो भयो है अब कुरा मिल्छ कि मिल्दैन सबै आयो है एउटा यस्तो सबै एउटै ठाउँमा आयो नि यस्तो कुरा बुझ्नुपर्छ अनि यो एउटा अब के गर्नु हजुरलाई फेरि यहाँमा के हो म यस्तो झाडु गर्ने बेला कोही प्राणी यस्तै थाहा नपायो र मर्दैछ अब कोही खाना बनाउने बेला कोही मर्दैछ अब के गर्ने केही नगरेर बस्ने हो भने यो पनि हामीले सक्दैन अब यहाँमा एउटा कुरा ध्यानमा राख्नु हजुरहरू है मनले सोचेकै हिंसा नगर्ने भनेको है भयो ठिक छ मनदेखि सोचेर सम्झेर अनि मर्नु चाहिँ हुँदैन हिंसा गर्नु हुँदैन नसोचेर है म अब यो हेर्नु त यो यस्तो चा पियो चा पिउने बेला एउटा गर्ने बेला एउटा केरा मुखमा पस्यो भने किरा मुखमा पस्यो भने यो मैले हिंसा गरेको होइन यो मैले यो के अरे शरण गमन पालन नगरेको होइन यो मैले यो यस्तो भएको हो मैले मनदेखि सोचे सम्झेर गरेको होइन अब यसमा नियम चाहिँ के हो सोचेर सम्झेर अर्कोलाई हिंसा नगर्नु भनेको फाइदा ठुलो हुने बेला पनि नगर्नु भनेको है बुझ्नुभयो जान जानी हिंसा नगर्नु हो या अनि अर्को सङ्घको शरण गमन पश्चात नास्तिक साथीहरूसँग सङ्गत नगर्ने अर्थात् दुःख दुःखको कर्म हेतु र फलमा अज्ञानी भएर अरूलाई हानि पुर्याउने जस्ता दुष्टचर्याको बानी बस्ने भएकोले दुष्ट मित्रको सङ्गत गर्नु हुँदैन अब यो पनि प्रश्न लेखे छ है कोही यस्तो हुन्छ नि म त अहिले देखेन अब शरण गमन पालन गर्दैछु हजुर साथी नराम्रो म कुरा पनि नगर्ने यस्तो घमन चाहिँ गर्छ नि यो गर्ने कुरा होइन हामी के हो हामी सबैको मान्छे नराम्रो पनि अरूको पनि सहयोग बनाउने सबैको लागि एउटा
सेवक बनाउने को इच्छा छ नि उहाँहरूले हामी जति सक्यौँ हामीले सेवक गर्ने को इच्छा छ अनि यहाँमा के छ भने अब के भन्छ एक्सन नमिल्नु कर्म चाहिँ नमिल्नु भनेको काम चाहिँ नमिल्नु अब उहाँ राम्रो काम गर्छ भने यसको मिसे पनि हुन्छ तर नराम्रो काम गरेपछि यो मिसाउनु हुँदैन जस्तो हजुरले अब राम्रो साथी छ भने उनीहरूको अब हामी आज म के अरे उता बिमारहरू धेरै मान्छे छ यहाँमा जाने हजुर पनि जानु न भन्छ नि अनि यस्तो गएपछि एक दिनमा राम्रो भयो ऊ साथीको लागि साथीको कारणले काम राम्रो राम्रो राम्रोमा हिँडेर जान्छ अब एउटा परिवार हो साथी केही होस् छाउमा आज हामी एक के अरे एक रेक्सी हँ हँ यो के भन्छ यो पाइप यो तङ्बा र तङ्बा खान जानु एउटाले के हुन्छ भोलि बन्छ धेटाले के हुन्छ पर्सि बन्छ तेस्रोले के हुन्छ यस्तो गरेर अनि भानी बिग्रिन्छ नि यस्तो काममा मिसाउनु हुँदैन भनेको है कुरा नगर नहेर भनेको होइन कोही मान्छे यो थाहा नपाएर घमन्ड गर्छ नि म राम्रो बुद्ध पालन गर्ने हो यो के हो हजुर रक्सी खान्छ होइन चुरोट खान्छ होइन मान्छेले हेर्छ के गर्छ म कुरा नगर्ने यस्तो भन्छ नि त्यो त राम्रो भयो न यस्तो हो साथी बनाउने तर उसको बानी व्यवहार सङ्गत नलिने यही हो साथी बनाउने अनि के नराम्रो बानी नलिने नलिने यो हो यही भयो राम्रो बानी चाहिँ फेरि लिने अनि हजुर अबको बानी राम्रोहरू पनि दिने यस्तो भयो हो प्रश्न भयो अब यो सबै कुरा मिलेर यो चार नियम छ नि छो नियम टेक्नेको तिन र पालन गर्नेको तिन र यो तिनवटा गरेको गरे पालन गरेर के हुनुपर्छ भने यो पालन गर्नुको काम चाहिँ के हुनुपर्छ भने धर्म हुनुपर्छ मतलब त्यो दिने सञ्जित भइन्छ मतलब कुनै पनि पाप कर्म र कर्म नगरी कुशल धर्म सम्पन्न रूपमा गर्नु आफ्नो मनलाई पूर्ण रूपमा नियन्त्रणमा राख्नु नै भगवान बुद्धको मूल शिक्षा हो अब यो छो नियम छ नि छो नियम यो छो नियम चाहिँ सर्टकटमा कुरा गरेपछि यो बुद्ध भवनले अहिले के गर्छ के बताउनु भयो छ भने सकेसम्म राम्रो काम गर्नु मनको कैलाश हटाउनु सकेसम्म नराम्रो काम नगर्नु यही धर्म हो भनेको छ नि अब यो भयो खतम अब खतम भयो है अब यो अब बुझेर अब हामी अहिले हामी शरण गमन लिने अनि यो पहिले हजुरहरू शिला लिने पहिले हजुरले यो शरण गमन शिला दिनेको आचार्यले एउटा रेस्पेक्टको लागि तिन छक गर्नु है हजुरहरूको छाउमा बुद्ध भवन अगाडि बुद्ध भवन प्रकाश भयो र बुद्ध भवन अबै यहाँ मेरो छाउमा छ भनेर यस्तो सोच्नु अनि बुद्ध भवनको यो शरीर चाहिँ सङ्घ हो अनि बुद्ध भवनको आवाज चाहिँ धर्म हो बुद्ध भवनको मन चाहिँ बुद्ध हो अब त्रिरत्न सबै एउटै ठाउँ एउटैमा भएको बुद्ध भगवान् चाहिँ हजुरहरूको छाउमा
यस्तो आकार विचार गर्नु, विजुअलाइजेसन गर्नु, अनि यस्तो हामी फोटो जस्तै नभएर, यो मूर्ति जस्तै नभएर हामी रेम्बो लेखर सर इन्द्रणी इन्द्रणी जस्तै यो मासु यो बोनहरूले बनेको नभएर इन्द्रणीको रूपमा अनि बुद्ध भवन हजुरको छाउमा आफैको आमा बुबा जस्तै माया धायाङ गर्ने यो मात्र भएन, अब चार आर्य सत्यको बारेमा राम्रो बाटो देखाउने यसको भित्र यो मार्ग आर्य सत्र के हो मार्ग आर्य सत्य यसको यसको बाटो देखाउनुको लागि बुद्ध पावन अभिको छाउमा आमा जस्तो बसेको छ भने यो सोच्नु हजुरहरूको दायामा आमा भायामा बुबा अनि सबै प्राणहरू प्राणीहरू हजुरसँगै बसेर हजुर एउटा क्याप्टन जस्तो लिडर जस्तो गरेर अब छाउमा के राख्छ हामी अगाडिमा के राख्छ हामीहरू गेस्टहरू अगाडिमा राख्छ नि अहिले यो जीवनमा केही हजुर अबेको शत्रुहरू अगाडि नै राख्ने माया दयाले वेलकम गरेर करोडहरू सबै फालेर मायाको आँखाले देख्ने मायाको आँखाले देखेपछि हजुरको शत्रु पनि माया गर्ने साथी जस्तै देखाउनु हेर्नुहुन्छ यो सबै यहाँमा राखेर उहाँहरूको लागि म आजदेखि नै बुद्ध प्राप्त नहुनेसम्म बुद्ध भगवान् अभय मेरो स्पिरिचुअल धर्म गुरु मान्ने बुद्ध भगवान्को प्रवचन चाहिँ यो चाहिँ मेरो बाटो मान्ने प्रवचनमा छोटोमा के बताउनु भयो छ भने राइट स्पिच राइट थॉट राइट लाइफहुड राइट माइन्डफुलनेस राइट थॉट राइट स्पिच यस्तो आठवटा बाटो देखाउनु परेछ यसमा म सकेसम्म यस यही बाटोमा जाने भनेर यही इच्छा गरेर हजुरहरू मेरो पछाडि दोहोऱ्याउनु मेरो म एउटा शब्द भन्छु यो दोहोऱ्याउनु तिनचोटि दोहोऱ्याउनु अब तिनमा सके तेस्रोमा मैले यस्तो गर्छु है यस्तो गर्छु स्नेप गर् मैले पनि म एउटा यो शिला चाहिँ ट्रान्सफर्म गर्दैछु भने मैले यो सोच राख्छु हजुरहरू पनि मैले यो प्राप्त भयो भनेर शिला प्राप्त भयो भनेर खुसी मन देखे यो यो सोच राख्नु अनि आज यो यस्तो गर्ने हो अनि यहाँमा पहिले अब हामी पहिलेको यो शब्द छ नि बुद्ध भवनको यहाँमा यो हेर्नु है यो यो हेर्नु न त्यो यो यसमा हेर्नु तपाईँले यहाँ अनुत्तर शास्त्र बुद्ध रत्न भन्नु छ नि यहाँ चारवटा यहाँ एउटा श्लोक छ नि त्यो चाहिँ गुरुजीले भन्नुहुन्छ अनि तपाईँहरूले दोहोऱ्याउनु सँगसँगै भन्नुहुने पछि मैले भन्नुभएपछि ओके अब राम्रो बस्नु है एकचोटि मन यस्तो यस्तो अभि अभि मनमा हेरेर बस्नु
ऊ कस्तो छ यो नगर्नु छिटो के भन्छ छिटो तय भएन हेर्ने है होइन मन एकदम मनभित्र गर्ने ल राम्रो गरेर सबै प्राणीले सोच्नु सबै प्राणीले अहिले महामारीको समस्या परेको मान्छेले कति दुःख छ नपरेको मान्छेले कति डर छ फाइनेन्सियलको बारेमा कस्तो छ सबै गाह्रो छ कोरोना नभयो पनि हामीले गाह्रो कस्तो छ यो सबै एउटा मनमा सोचेर बिमार भएको मान्छेले कस्तो गाह्रो छ व्यापार नहुने मान्छेले कस्तो गाह्रो छ सबै एउटा मनदेखि है मनमा एउटा फिलिङ आउनुको लागि राम्रो गरे सोच्नु अनि यो सबैको लागि म शरण गमन जाँदैछु बुद्ध धर्म सङ्घले यही सोचले अनि यहाँ यो पढ्नु है तम्बा लामे साञ्जे रिम्बोरछे क्योपा लामे थाम्छे रिम्बोरछे डम्बा लामे किन्दुन रिम्बोरछे च्याम्ने कुञ्जो सुम्ला च्याप्सु छे नेपाल सँगै पढ्नु है नेपाल कुरा उहाँ पढ्ने बेला अनुत्तर शास्त्र सँगै पढ्नु अनुत्तर शास्त्र बुद्ध रत्न अनुत्तर रक्षक धर्म रत्न अनुत्तर नायक सङ्घ रत्न शरणार्थी रत्नमा शरण जन फेरि एउटा तम्बा लामे साञ्जे रिम्बोर्छे क्योपा लामे थाम्छे रिम्बोर्छे डम्बा लामे किन्दुन रिम्बोर्छे च्याब्ने कुञ्जो सुम्ला च्याप्सु छे अनुत्तर शास्त्र बुद्ध रत्न अनुत्तर रक्षक धर्म रत्न अनुत्तर नायक सङ्घ रत्न शरण त्रि रत्नमा शरण जन तम्बा लामे साङ्गे रिम्बोर्छे क्योपा लामे थाम्छे रिम्बोर्छे डम्बा लामे किन्दुन रिम्बोर्छे क्याम्ने कुञ्जो सुम्ला क्याप्सु छे अनुत्तर शास्त्र बुद्ध रत्न अनुत्तर रक्षक धर्म रत्न अनुत्तर सङ्घ रत्न शरण ती रत्न म शरण जान्छु शान्ति यसको पछि सोच्नु है मैले शिला पायो भनेर थपिनु लेख्छौ साधु साधु भने साधु अब शिला लिनुको लिनुमा धेरै सरल छ 5 मिनटमा सक्ने हो योभन्दा अलि गाह्रो के छ भने यो शिलाहरू के छ यो बुझ्नु योभन्दा गाह्रो त होइन हजुरहरूले आधा घन्टा समय दिएपछि सबै थाहा हुनु सक्छ
अनि अब यसको पछि के हुन्छ भने यो पालन गर्नु चाहिँ सबभन्दा कुरा ठुलो चाहिँ यो हो। फेरि म यो गाह्रो छ भन्दैन, गाह्रो छैन, यो यो छो शिला पालन गर्नुलाई गाह्रै छैन। गाह्रो नभयो, गाह्रो नभयो मात्र होइन हजुर, यो पालन गरेपछि आनन्द हुन्छ। साँच्चै बनेको यो पालन गर्नु त मनमा शान्ति आफैले आउँछ। यही केही नगरेर है, यहाँ एउटा कुकुर आयो भने ढुङ्गा हेर्नु, ढुङ्गा हाल हान्ने, बुद्ध भगवान्को अक्षमा आएपछि यस्तो गर्ने, अनि भएर जाने, उता मुखमा नराम्रो भन्ने के सबै गर्ने। अब परिवारभित्र एउटा हुन्छ नि, एउटा छोराछोरी के हो, बुवा आमाको छाउमा कुरा राम्रो गर्ने, उनीहरू नदेख्ने नहेर्ने बेला केही के गर्ने, यो गर्नु छ नि, यस्तो गर्नु हुँदैन। अब के भन्छु भने हजुर यस्तो गर्छ नि, हेर्नु त यो फुल, यस्तो फुल यो चराउँछ होइन बुद्ध भगवान्ले। म के भन्छु भने हजुरलाई, हजुर अबैको जीवन फुल बनाउनु है। यो यस्तो फुल नपायो भने जीवन फुल बनाउनु, हिंसा नगर्नु, सबैको सकेसम्म सबैको सहयोग गर्नु। अनि हजुरको उता छ नि यहाँ कति छ, धुप छ अनि फुल छ, छ्याल्जे छ, छोमे छ, यो सबै यो जीवन चाहिँ यही सातवटा चाहिँ बनाउनु। कोही मान्छे के गर्छ, अब फुल बनाउँदैन, मर्छ, काट्छ, झुर पोल्छ, के गर्छ, फेरि केही न केही नराम्रो भएपछि एउटा फिल लिएर उता चर यो गर्नु, यस्तो यस्तो गरेर शान्ति पाउने छैन, यस्तोले शान्ति हुँदैन। अनि यो यो छवटा तिनवटा टेक्नु, तिनवटा पालन गर्नु, खुसी शान्ति अहिले आउँछ। यो हो, यो अनुभवदेखि थाहा हुन्छ, यो प्रार्थना गरेर थाहा हुने होइन। प्रार्थना चाहिँ के हो, भविष्यको लागि हो। म अहिले बिमार परेछ भने है, हेर्नु है यहाँ हेर्नु त, म अहिले बिमार ठुलो परेछ भने है, म एक महिनापछि मैले राम्रो दबाई पाउनु होला यस्तो सोच राखेर है, अहिले म बिमार छ, एक महिनापछि मैले राम्रो दबाई पायो र म ठिक हुनु ठिक ठिक हुनुहोस् भनेर यस्तो प्रार्थना गरेर फाइदै छैन। अब के फाइदा हुन्छ, अहिले बिमार छ, अहिले दबाई खायो, यही फाइदा हुन्छ। यो पालन गरेपछि भात खरे अहिले वर्तमानको लागि हो, प्रार्थना सबै भविष्यको लागि हो। यो फरक थाहा हुँदैछ दाइ, दाइ भाइ दिदी सबै है, यसो म अहिले चिसो लाग्छ है, कब्र राम्रो एउटा यहाँ राखेर कब्र राम्रो एउटा छ, म अहिले यस्तो चिसो छ, म पछि एक हप्ता पछि म पेन्छु राम्रो गरेर पाइने। अनि मनमा अहिले चिसो लाग्छ है, असलमा चिसो लागेछ, मनभित्र म एक महिनापछि एउटा राम्रो घरमा आँखो तापेर बस्ने भयो, यस्तो सोच राखेर केही फाइदा छैन हो यो। तर प्रार्थना गर्नुपर्छ, यो चाहिँ ध्यान लाग के भन्नु, एउटा ब्रान्च हो है, अहिले यो छो पालन गर्ने चाहिँ अहिले भुल्दै चाहिँ मेन प्र्याक्टिस चाहिँ यही हो हजुर, बुझ्नुभयो। अनि मल्लम गर्ने चाहिँ यसको ब्रान्च हो, ब्रान्च अहिले मान्छे थाहा छैन, मल्लम मात्र गरेर वातावरणमा केही नगर्ने यस्तो होइन, वर्तमान वर्तमानमा केही नगरे यस्तो होइन, वर्तमानमा प्र्याक्टिस गर्ने, ध्यान गर्ने, यो छवटा पालन गर्ने, जहिले समय पायो भने सबैले राम्रो गर्ने,
समय समयमा अनि मलम गर्ने यस्तो हो। पहिले हामी यस्तो छैन, मलम मात्र गरेर अनि अभिजै वातावरणमा केही गर्ने। आइसक्रिम मन लाग्छ है, खानु मन लाग्छ है, पहिले नखाएर एक महिना पछि यो म यस्तो खाउँला, आइसक्रिम खा चक्लेट भएको खाउँला के खान्छ भने यस्तो सोचेर मुखमा पानी आउँछ, केही फरक फाइदा छैन है। हो यस्तो हो,